Happy New Year 2083. तपाईलाई यो नयाँ वर्षको धेरै धेरै शुभकामना छ र मलाई पनि शुभकामना छ. नमस्ते, हेलो एन्ड वेलकम टु माई च्यानल और वेलकम ब्याक टु माई च्यानल. म धेरै दिनपछि चाहिँ नयाँ कन्सेप्ट, नयाँ ब्याकग्राउन्ड अनि नयाँ म लिएर उपस्थित भइसकेको छु. नयाँ वर्षको दिन नयाँ स्टुडियोमा नयाँ मेरोको साथ प्रस्तुत गर्दैछु यथार्थ डायरिज. र यथार्थ डायरिजमा आउने जति पनि काण्डहरू छ, जति पनि स्टोरीहरू छ, यो सुनेर आई होप तपाईँहरूलाई चाहिँ एउटा बेटर पर्सन बन्न हेल्प गर्छ र आफूलाई त्यो एउटा जकडमा राख्नु छोड्नुहुन्छ. मैले यो कन्सेप्टमा मैले किन सोचेँ, किन म मेरो लाइफको अरूले चाहिँ लुकाइरहेको बेला म किन छाता छुल्ल पार्न चाहन्छु भन्दाखेरि इट हेज अ डिपर मिनिङ. अनि त्यो चाहिँ म राइट टाइम आएपछि राइट समय भनेछु. जसरी नयाँ समयमा नयाँ वर्षमा नयाँ कन्सेप्टको साथ म आएको छु, त्यसरी त्यसको पनि त्यो समय आउँछ. यथार्थ डायरिजको फर्स्ट एपिसोडमा मेरो लाइफको कुन काण्ड हुँदैछ भने, जुन चाहिँ मैले लाइफमा त्यो डिसिजन लिइसकेपछि चाहिँ आई हेभ लस्ट माई 1 to 1.5 years होइन. अनि तपाईँले थम्बनेल, तपाईँले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो. इट्स अबाउट मैले मेरो +2 मा चाहिँ साइन्स लिएर. लेट्स बिगिन फ्रम द स्टार्टिङ होइन. के भयो भन्दाखेरि आई एम नट अ ब्रिलियन्ट स्टुडेन्ट होइन. म त्यस्तो खतरा टप्पर होइन, साइन्स लिनु सक्ने टप्पर होइन. र म साइन्स सब्जेक्ट मन पराउने मान्छे पनि होइन, र म म्याथ मन पराउने पनि होइन. किन भन्दाखेरि मलाई मेरो पसिना छुट्थ्यो जब साइन्स र म्याथ भनिसकेपछि ओ माई गड भन्ने हुन्थ्यो. अनि मैले के सोच्थेँ भन्दाखेरि जब म 11 र 12मा सब्जेक्ट चुज गर्नु पाइन्छ, त्यो बेलामा चाहिँ म म्याथै नभएको सब्जेक्ट चुन्छु. त्यो साइन्स त झन् परको कुरा, म भन्दा 10 कोस पर राख भने मैले यस्तो गरेर मैले पास गरेको छु नि 10. ओहो दया लागेर आउँछ मलाई होइन. हामी 10 क्लासकोबाट चाहिँ जति 2जनाले मात्र चाहिँ साइन्स लिएको थियो. अनि जब टिचरहरूले थाहा पाउनु भयो नि त्यो 2जना मध्ये 1जना चाहिँ म हो भनेर, आई थिङ्क उनीहरू सदमामा जानु होला, यसले के गरेको भन्ने भयो होला कि. बिकज आई वाज नट अ विक स्टुडेन्ट, न त ट्यालेन्टेड, तर म साइन्स लिने सक्ने खाले चाहिँ थिएन. तर तपाईँहरूलाई यो कुरा म भन्छु कि म 10 सकिसकेपछि चाहिँ आई गट म्यारिड. त्यो एउटा छुट्टै कहानी छ, त्यसको कहानी फेरि अरू एपिसोडमा भन्छु. अनि नट ओन्ली म्यारिड, त्यो बेलामा चाहिँ म एउटा यस्तो मान्छेको इन्फ्लुएन्समा थिएँ जहाँ उहाँले चाहिँ यता जा भन्यो भने यता जाने, उता जा भन्यो उता जाने. आई डिडन्ट ह्याभ एनी सेकेन्ड थट होइन. अनि त्यो बेलामा मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि म सोसियल स्टडिज लिन्छु भनेर सोचिरहेको थिएँ होइन, अथवा भनौँ सोसल वर्कर रिलेटेड कुनै कुरा लिन्छु अथवा लयर लिन्छु भनेर सोचिरहेको थिएँ. तर बिहे गरिसकेपछि चाहिँ मेरो टोटली ठाउँै चेन्ज भयो. म काठमाडौँको मान्छे, म ललितपुरमा आइपुगेँ होइन. मेरो कोही पनि फ्रेन्ड छैन अब होइन. आई एम अलोन हियर. त्यही माथि म्यारिड, त्यही माथि धेरै कुराहरू भइरहेको थियो लाइफमा, जुनको म आउने एपिसोडहरूमा भन्छु होइन. अनि त्यसपछि मलाई त्यो एकजना व्यक्ति, अब त्यो व्यक्तिको नाम चाहिँ के भनौँ भने ए भनौँ होइन. त्यो ए व्यक्तिले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि तिमी साइन्स लियो बिकज आई नो यु विल किल इट होइन. पछि साइन्स लिएर तिमी डेन्टिस्ट पढ्यौ भने अनि एभरग्रिन करियर हुन्छ भनेर सोच. अनि मैले सोचेँ म सक्दिनँ कि भने, होइन यु क्यान डु इट भन्ने भयो होइन. लिनै पर्छ तिमीले खालको गर्नुभयो. त्यसपछि ओके म लिन्छु भने होइन. अनि लिएँ मैले एडमिसन मदन भण्डारी सेकेन्डरी मेमोरियल कलेजमा. एडमिसन लिनुभन्दा अगाडि पनि मेरो हस्बेन्डले भन्नु भएको थियो कि तिमी सक्छौ कि, तिमी गर्छौ साँच्चै, तिमी साइन्समा त एकदम सिरियस हो, तिमी अरूले फोर्स गरेर भन्दा नि आफ्नो डिसिजन लियो भने थियो. बट आई वाज लाइक ए मान्छेले भन्यो भने म गर्छु होइन. आई डोन्ट केयर अबाउट माइसेल्फ भनेको. अनि त्यो भइसक्यो साइन्स सब्जेक्ट लिएँ होइन. अनि साइन्स सब्जेक्ट लिएँ. अनि त्यो बेलामा चाहिँ लाइक कोरोनाकोले गर्दाखेरि अनलाइन क्लास भइरहेको थियो क्या. अनलाइन क्लासमा भगवान् कसम मैले केही बुझेको, मेरो रिनिफिनी लाइक त्यो उमा पनि होइन. अनि त्यो एडमिसन हुनुभन्दा अगाडि त्यो ओरिएन्टेसन क्लास हुन्छ नि, त्यसमा नि लाइक एक्जाम हुन्छ नि, त्यसमा पास गऱ्यो भने मात्रै एडमिसन हुन्छ. त्यसमा भगवान् कसम मैले गुगलबाट सबै एन्सर हेरेर यस्तो तरिकाले दिमाग लगाएर मैले एन्सर दिएँ नि कि म हुन्छ त 80/80 ल्याउँदिनँ. थोरै मार्क्स 80 हो कि 30 थियो, कति थियो, जति फुल मार्क्स छ त्यति ल्याउँदिनँ, आधी मात्र ल्याउँछु, एभरेज ल्याउँछु, ताकि पछि शङ्खा पनि नपर्छ र यो गुहादे पनि रहेछ नभनोस् भनेर चाहिँ मैले त्यसरी गुगलबाट सर्च गरी अनलाइनबाटै मैले दिएँ. अनि त्यसपछि क्लासहरू आउँछ, केही बुझेको भने मलाई साइन्समा माइटोकन्ड्रिया प्रोनाउन्सिएसन पनि राम्रो छैन. समथिङ इज द पावर हाउस अफ सेल. त्यो बाहेक मलाई अरू साइन्सको केही थाहा छैन. पृथ्वीको वरिपरि
सूर्यको वरिपरि पृथ्वी घुम्छ, हाम्रो सोलर सिस्टममा 8वटा प्लानेट छ, त्योभन्दा बढी भगवान् कसम मलाई केही थाहा छैन। अनि मैले साइन्स पनि एकछिन चाहिँ म सक्छु जस्तो कुन बेला लाग्यो भने नि यो मन्द बुद्धिले, बिकज मेरो अर्को साथी पनि थियो नि, एउटै 10 क्लासबाट हामीसँगै पास आउट भएको, अर्कोले साइन्स लियो नि, ऊ चाहिँ मेरो पहिला स्कुलमा हुँदाखेरि केही समयको लागि बेन्चमेट थियो क्या। अनि उसले गर्दाखेरि चाहिँ मलाई यो के अरे स्टार्सहरू अनि यो युनिभर्सहरूको बारेमा हल्का इन्ट्रेस्ट उसले गर्दा जागेको। मैले के सोचेँ भन्दाखेरि त्यही त हो, ठिक छ, मलाई हल्का इन्ट्रेस्ट त छ, म लिन्छु। केमिस्ट्रीको के भनेको छ सबैजना फ्याटफट एन्सर दिइरहेछ, अनि म केही गर्न सकिनँ। अनि त्यसपछि हाम्रो फ्रेन्डहरूको लाइक ग्रुप च्याट बन्यो होइन, अनि वी गट कनेक्टेड। अनि त्यो बेलामा पनि मैले यस्तो टकेटिभ थिएँ, यति धेरै हाँस्ने, यतिखेर रमाइलो, हावादारी लाइक कुहिएको आलु म थिएँ क्या त्यो बेलामा, मैले अलरेडी कुहाइरहेको थिएँ कि होइन। अनि त्यसपछि त्यस्तो मजाक पछि फिजिकल क्लास स्टार्ट भयो 11मा होइन। अनि फिजिकल क्लास स्टार्ट भइसकेपछि गयो, टोटल्ली म चेन्ज भएको थिएँ। किन भन्दाखेरि मलाई फिजिकल क्लास अनलाइन क्लासमा नै सबैले चिनिसकेको थियो क्या, फिजिकल क्लास स्टार्ट हुनुभन्दा अगाडि नै। लाइक मेरो नाम लिइसकेपछि चाहिँ मलाई चिन्थ्यो क्या, किनभने म त्यति धेरै टकेट जसले भङ बोलेको च्याट गरेको मिम्सहरू सेयर गरेको आई वाज आउट एक्स्ट्रोभर्टको पनि, लाइक एक्स्ट्रोभर्टको मान्छेहरू पनि मदेखि डराउँथ्यो होला क्या, त्यति धेरै आई वाज हुन्छ त गरिरहेको थिएँ क्या, म आफै सक्ड थिएँ होइन। फिजिकल क्लासमा टोटली चेन्ज म होइन, कस्तो भन्दाखेरि हाही गरे पुरै इन्ट्रोभर्टको पनि त्यो एक्सट्रिम इन्ट्रोभर्ट के, कोहीसँग नबोल्ने, सबैले मलाई हेरिरहेको छ, मलाई थाहा छैन। एकजना मात्रै मेरो साथी थियो होइन, अनि उसको नाम चाहिँ लिउँ कि उसलाई सी भनौँ होइन, सी, उसको नाम सी होइन, उसँग मात्र म बोल्थेँ क्या, त्यो सीसँग मात्र म बोल्थेँ होइन। अनि बिस्तारै आफ्नो ग्रुप हुन थाल्यो। सुरुमा त सबै राम्रै भइरहेको थियो होइन, क्लासमा नि केही भरको केही बुझ्दिनँ थियो। ओमाइ सबैजना ट्यालेन्ट लद्दु गवार, मलाई यस्तो गवार फिल हुन्थ्यो कि ओ माई गड यति गवार, मलाई दुनियाँको केही कुरा थाहा छैन, मलाई यहाँबाट अब बाटो क्रस गर भन्यो भने मलाई थाहा छैन टाइपको, मलाई त्यति डम फिल भएको के। अनि त्यसपछि मैले घरमा आइसकेपछि त्यो ए मान्छेसँग भेट हुँदाखेरि मैले भन्थेँ होइन तिमीले सक्छौ भने, अब उसको अगाडि आई हेभ इगो बुस्ट, म सक्दिनँ पनि भन्न सक्दिनँ थिएँ, अनि सक्छु त भनिरहेको थिएँ। तर मेरो दिनकै दिन चाहिँ आई वाज ह्याभिङ सो मेन्टली प्रेसर होइन, अनि मेन्टली प्रेसर। अनि त्यसो हुँदै गइसकेपछि फर्स्ट टर्मिनल एक्जाम भयो। म खतरा स्टुडेन्ट होइन स्कुल लाइफमा, बट आई नेभर थट कि मेरो मार्कसिटमा त्यति धेरै मैले फेल देख्छु भनेर के। ओ माई गड, साइन्स स्टुडेन्ट रे होइन, नेपाली र इङ्ग्लिस अनि म्याथ बाहेक सबैमा फेल। म्याथमा पनि कसै पनि झुन्डेर त्यो 2-3 मार्क्स ल्याउला, झुन्डेर C+ ल्याएर त्यसलाई पास गर्नु मिल्छ भने त्यसरी पास। साइन्स स्टुडेन्टले सबै सब्जेक्टमा फेल के। त्यो पनि कस्तो भन्यो भने त्यो फर्स्ट टर्मिनलको एक्जाम दिने बेलामा जो मेरो साइडमा बस्नु भएको थियो नि होइन, उहाँ चाहिँ एक ब्याच सिनियर हुनुहुन्थ्यो तर अर्कै स्ट्रिमको हुनुहुन्थ्यो नि। उहाँले चाहिँ के थाल्नु भएको थियो भन्दाखेरि साइन्स स्टुडेन्ट हो, यसलाई त खतरा आउँछ भनेर होइन। अनि मेरो मभन्दा अगाडि चाहिँ एकजना साथी थियो क्या, अब उसको नामबाट के भनौँ होइन, उसको नाम के नाम है। अनि उसलाई पनि लागेछ कि यो त खतरा, किन भन्दाखेरि यसले त नोट्सहरू लिन्थ्यो होइन, क्लासमा हुँदाखेरि यसले नोट्सहरू लिन्थ्यो, यो त खतरा हो भनेर सोचेछ होइन। ऊ मक्खै मेरो पछाडि यो छ भनेर ऊ मक्खै थियो के। अनि त्यसपछि अनि नेपाली र इङ्ग्लिस फर्स्टमा हुन्छ नि त एक्जाम, त्यो त खतरा दिएँ मैले होइन, कसैसँग नबोलिकन टङ दिएँ। थर्ड डे म्याथमा त्यो मान्छेले मैले बोलाएको भन्यो। अनि ऊ चाहिँ मेरो आशामा आएको रहेछ क्या, अन्त उसले मलाई पास गराएको क्या, त्यसरी पास गराएको। अनि अरूमा त हामीले कसरी चिट गऱ्यो आई कान्ट होइन, त्यो म भन्न सक्दिनँ, भन्नु मिल्छ पनि मिल्दैन थाहा भएन। तर जे होस् त्यस्तो चिटिङ मैले लाइफमा कहिले गरेको थिएन क्या, आई नेभर चिटेड लाइक द्याट के। अनि त्यसपछि फर्स्ट टर्मिनल सक्यो, त्यसपछि मेरो फ्रेन्ड सर्कल पनि चेन्ज भयो होइन, बिस्तारै कसरी हो चेन्ज भयो। अनि त्यसपछि बिस्तारै आउँछ 11को फाइनल एक्जाम। त्यो बेलामा मलाई एट्याक आएको के, समथिङ, त्यसलाई म प्यानिक एट्याक त भन्दिनँ, समथिङ फेलियरको एट्याक हुन्छ, त्यो स्केरी एट्याक के आयो है। अनि त्यो बेला मेरो हेल्थ पनि एकदम डिक्लाइन थियो, त्यसको पछाडि पनि छुट्टै कहानी छ होइन। अनि त्यो हेल्थको पनि एकदम डिक्लाइनको पनि चरम अवस्थामा थिएँ होइन। अनि फर्स्ट एक्जाम दियो, इङ्ग्लिस दियो, नेपाली दियो। नेपालीको एक्जाम दिने बेलामा त लाइक मैले 32 मार्क्सको मात्र लेखेँ होइन, गनी। अनि त्यसपछि म वासरुममा गएर आई भमिटेड लाइक
हेल के यति धेरै भमिट गरेँ मैले। अनि त्यसपछि लाइक वार्डेनले समेत खोज्नु आउनु परेको थियो क्या केही भयो कि भनेर। अनि त्यो बेला म सकिनँ। अनि त्यसपछि रिटर्न ब्याक अनि म बिरामी भएँ होइन। अनि बिरामी भइसकेपछि त बाहना पाइहालेँ मैले कलेज नजाने। अनि अलिअलि निको नि होइन आई कान्ट भनेर मैले त्यसरी पास गरेँ। अब 12मा म कसरी पुगेँ त 11को एक्जाम नदिकन भन्दाखेरि मैले अनि सरलाई भेटेँ मैले। अनि सरलाई मैले एप्लिकेसन लेख्नुलाई गाली खाएँ। अनि एप्लिकेसन लेख्नु लगाएँ। अनि त्यसपछि त्यस्तो भइसकेपछि चाहिँ मैले के भनेँ भन्दाखेरि मेरो साथीलाई के त्यो पाँचवटा ग्रुपको साथी होइन अर्कै साथीलाई होइन मैले क्वेसन पेपर मागेँ। अनि त्यो पास मार्क्स मात्र पढेर गएर एक्जाम दिएर मैले त्यसरी 11 पास गरेँ। अनि 11मा मैले पास गरिसकेपछि मेरो 3 क्रस भएको थियो क्या 3 GPAको पनि त्यो 3 क्रस भइसकेको थियो क्या समथिङ ए आएको थियो होला मेरो साइन्समा होइन। द्याट वाज द फर्स्ट टाइम आई एभर पास्ड के त्यो पनि चिट गरेर। अनि 12मा त हेल किन भन्दा केही आउँदैन आफूलाई होइन। 11मा बेस लेभल केही थाहा पाएको भए पो यति धेरै प्रेसर यति धेरै मेन्टली प्रेसर। अनि त्यसपछि आई फिल सो प्रेसराइज। र मैले यता घरमा आएर यसलाई पनि भन्न सकिरहेको छैन म गर्न सक्दिनँ भनेर। म बिचमा के न यता जानु न उता जानु। यता झऱ्यो भने के अरे खोल्सा छ यता झऱ्यो भने भल्क्यानो छ टाइपको क्या। म के गर्ने त भन्ने भइसकेपछि मलाई सक्दिनँ जस्तो पनि मलाई लागिरहेको थियो। त्यसपछि प्र्याक्टिकलहरू भएन। मलाई कसम केमिस्ट्रीको एउटा मात्र प्र्याक्टिकल अहिले मेरो दिमागमा यहाँ छ त्यो स्यान्ड एन्ड क्याम्फरको। त्यो बाहेक मलाई अरू कुनै प्र्याक्टिकल याद छैन। अनि त्यो भ्यागुता चिरेको बाहेक मलाई अरू कुनै पनि याद छैन। केही याद छैन मलाई केही याद छैन के गरेँ कसरी गरेँ। अनि समथिङ के थ्योरीहरू केही याद छैन। यति धेरै लाइक त्यो बेलामा मलाई मेन्टली प्रेसर मैले यति धेरै लिएको थिएँ नि। अनि कुहिएको आलु भनेर पहिला टिचरहरूले एक्जाम्पल दिन्थ्यो क्या। आई फेल द्याट कुहिएको आलु किन भन्दाखेरि आई कुड सी देम प्रोग्रेसिङ होइन। उनीहरूले स्टडी गरिरहेको छ उनीहरूले। अनि मलाई काहीँ न काहीँ गिल्ट भयो कि मैले गर्दाखेरि उनीहरू पनि फेरि उनीहरूको पनि ग्रेड तल थियो क्या अलिकति। उनीहरूलाई नि गाह्रै हुन्थ्यो कि उनीहरू त्यस्तो फेलै हुने त होइन बट गाह्रो हुन्थ्यो कि उनीहरूलाई। अनि मलाई के लाग्यो भन्दाखेरि बिकज अफ मी भन्ने मलाई फिल हुन थाल्यो होइन। अनि त्यस्तो भइसकेपछि लाइफमा यत्रो ठुलो झट्टा उसै त प्रेसर छ होइन त्यही माथि यत्रो ठुलो झटारो हानिदियो कि म छच्किएँ। अनि त्यसपछि मैले साइन्स कन्टिन्यू गर्न सकेन मैले पढाइ छोडिदिएँ। अनि त्यो एसँग पनि टोटली कनेक्सन टुटिसकेपछि मैले सोसल मिडियाबाट त अभियसली हेर्थेँ उनीहरूले के गरेछ। अनि आई विस देम अ लक होइन आफ्नै तरिकाले मेरो अनि त्यसपछि उहाँहरूले चाहिँ पास गर्नुभयो होइन। अनि त्यसपछि दे आर नाउ इन अ राइट प्लेस मेरो साथीहरू। आई होप दे सी मी एज अ गुड फ्रेन्ड होइन कुहिएको आलु जसरी नहेरोस्। आई नो टिचरहरूले त हेर्छन् यो कुहिएको आलु भनेर होइन बट आई होप फ्रेन्डहरूले मलाई त्यसरी हेर्दैन साथीहरू त्यो स्पेसली त्यो 5जनाले मलाई त्यसरी हेर्दैन। अनि त्यहाँमध्ये पनि 2जनालाई आई स्टिल ओ किट क्याट होइन कुनै दिन भेट्यो भने आई विल गिभ देम होइन। वी वर सो क्लोज फ्रेन्ड होइन। त्यही माथि मेरो त्यो केटी साथी चाहिँ यति धेरै क्लोज थियो कि आई लभड हर। अनि राइट नाउ आई मिस हर सो मच के। मैले त्यो बेलामा मेरो टाइम गुमेको भन्दा पनि त्यो टाइमले गर्दाखेरि मैले मेरो साथीहरू गुमाएकोमा चाहिँ आई रियली रिग्रेट द्याट होइन। आई एम सो ग्ल्याड कि मैले त्यो कोर्स त्यो बेला छोडेँ जस्तो कि आई फिल सो ग्ल्याड कि त्यो बेलामा यति ठुलो मलाई आनन्द छ नि किन भन्दाखेरि आई वाज प्रेसराइज बाई सम वान होइन। अनि त्यो प्रेसराइजमा चाहिँ आई वाज सो म्यानिपुलेटेड अर के भएको थियो म आई डोन्ट नो मेरो दिमाग कहाँ कुन ग्रहमा गएर अड्केको थियो कि त्यो पृथ्वीमा फर्किनै सकेन होइन कि मैले त्यस्तो डिसिजन लिएँ। अनि थ्याङ्क गड आई हेभ अ भेरी सपोर्टिभ हस्बेन्ड। उहाँले नै मलाई केही पनि भन्नु भएन केही कराउनु भएन पैसा वेस्टको यताउता नो तिमी ठिक छौ भने ठिक छ भने एन्ड डोन्ट वरी गाइज कि यसले अब यति नै पढाइ छोडेको रहेछ भनेर नो मैले +2 सकाएँ +2 राम्ररी सकाएँ अर्कै स्ट्रिममा। त्यसपछि आई एम नाउ अ ब्याचलर फर्स्ट इयर हो मेरो केही इयर्स ब्याक छ बट आई एम ग्ल्याड आई टुक द्याट डिसिजन। अनि त्यो बेला +2 को मेरो रिजल्ट वाज सो प्राउड मुमेन्ट फर मी। अनि त्यो म कुनै अरू एपिसोडमा भन्छु। आजको चाहिँ यति नै हो कि सो आई टेल यु गाइज कि डोन्ट टेक हुन्छ त एनी डिसिजन बिकज अफ सम वान कि कसैले प्रेसराइज गर्यो भने त्यो प्रेसरहरू सबै छोडेर जस्ट थिङ्क एबाउट युर सेल्फ होइन। अनि मेरो लाइफको मैले 1.5 वर्ष चाहिँ यसरी गुजारेँ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम स्टोरी टेलिङ फर्स्ट टाइम मैले धेरै कुरा हुनसक्छ एउटा त कुरा त म धेरै बक बोल्ने मान्छे हो। म बोल्नु थालेपछि वरिपरिको निदाउँछन् त्यही कारणले गर्दाखेरि यो भिडियो कति भयो कस्तो भयो थाहा छैन। दिस इज माई फर्स्ट टाइम भनेर हेर्नु होला र आउने दिनहरूमा आई विल किप अन हुन्छ त
इम्प्रुभिङ माइसेल्फ, मेरो भिडियो क्वालिटीदेखि लिएर साउन्ड क्वालिटीदेखि लिएर मेरो स्टोरी टेलिङ क्वालिटी, मेरो आफै भित्रको क्वालिटी पनि आई विल किप अन इम्प्रुभिङ। जाँदै ह्याप्पी न्यू इयर अगेन। अनि तपाईँहरूलाई यो वर्षले चाहिँ धेरै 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 ब्लेसिङ ल्याओस्, तपाईँहरूको पैसा आओस्, तपाईँहरूको लभ लाइफ एकदम राम्रो होस्, तपाईँको रिलेसन राम्रो होस्, तपाईँको करियर राम्रो होस्, एभ्रिथिङ राम्रो राम्रो होस्, र हाम्रो देश पनि समृद्धितिर जाओस्, भ्रष्टाचार मुक्त होस् होइन। धेरै धेरै राम्रै राम्रो मात्र होस्, र नराम्रो केही आइपरे पनि त्यसलाई हाँसी हाँसी खुसी खुसी बिताउन पाऊँ, त्यसलाई त्यो टाइम गुज्रोस् भन्दै मेरो यो 2 शब्द होइन 1000 शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। सो यो कुराको होइन, प्लिज इग्नोर द्याट बुलेटको साउन्ड, प्लिज इग्नोर द्याट बाइकको साउन्ड होइन। यथार्थ यथार्थ यथार्थ